ल हामी के क्वेसन्सहरु गर्छौं है। ल कन्ट्र्याक्सन एन्ड रिल्याक्सन अफ ब्लड भेसल इज डन बाइ है। ब्लड भेसल्समा तपाईँको कन्ट्र्याक्सन र रिल्याक्सेसन चाहिँ तल दिएको अप्सनहरु मध्ये कुनले गर्छ अरे है। अप्सन ए सेरेब्रम, अप्सन बी सेरेबेलम, अप्सन सी मेडुला अब्लङ्गाटा एन्ड अप्सन डी स्पाइनल कर्ड। मलाई भन्नु त कसैले है ब्लड भेसलको कन्ट्र्याक्सन र रिल्याक्सेसन चाहिँ के को कारणले गर्दा हुन्छ होला। कसैले ट्राई गर्न चाहनुहुन्छ भने ट्राई गर्नुस् है। कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन है। अब यहाँ हामीलाई दिएको अप्सन छ हैन, यसमा हामीले रङ अप्सन एलिमिनेट गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला हैन। हामीलाई राइट को अप्रोचमा हामी पुग्नलाई हामीले रङ एलिमिनेट गरौँ, ठीक छ। त्यसमा जाँदाखेरि चाहिँ एउटा चीज के ख्याल गर्नुस् भन्दाखेरि यो तपाईको स्पाइनल कर्ड भनेको हैन ब्रेन भन्दा तपाईको तल्लोपट्टिको पार्ट हो है। यो यसलाई के भनेर चिन्छौं भन्दाखेरि स्पाइनल कर्डलाई चाहिँ हामी जहिले पनि तपाईको टिप्नुस् है, सेन्टर अफ रिफ्लेक्स एक्सन भन्छ है। कुनै पनि तपाईको रिफ्लेक्स एक्सनको हैन सेन्टर मान्छ हैन। त्यो हुँदाखेरि तपाईको यसले कन्ट्र्याक्सन र रिल्याक्सेसन अफ ब्लड भेसलमा चाहिँ के गर्छ भन्दाखेरि यसले तपाईको कहिले पनि हैन काम गर्दैन। त्यो भएको कारणले गर्दा हामीले दिएको क्वेशनसँग के भयो, यो अप्सन मिलेन स्पाइनल कर्ड, त्यो भएर हामीले सुरुमै के गर्छौं, यो अप्सन रङ हो भनेर हामी यसलाई एलिमिनेट गर्छौं है। ल हामी जान्छौं अर्को सेरेबेलममा है। सेरेबेलम भनेको कस्तो खालको हो है, अब यो बुझ्न जरुरी छ। अब यो सेरेबेलम भनेको तपाईको चाहिँ ब्रेनकै पार्ट हो हैन। यसले के गर्छ भन्दाखेरि इट मेन्टेन्स हैन, इट मेन्टेन्स के गर्छ अरे भने इट मेन्टेन्स इक्विलिब्रियम है। इट मेन्टेन्स द इक्विलिब्रियम एन्ड कन्ट्रोल द पोस्चर अफ द बडी है। एन्ड तपाईको कन्ट्रोल द पोस्चर अफ आवर बडी है। हाम्रो बडीको तपाईको चाहिँ पोस्चरहरुलाई के गर्छ अरे यसले भन्दाखेरि चाहिँ तपाईको मेन्टेन गर्छ अरे। त्यो भएकोले गर्दाखेरि तपाईको यो कन्ट्र्याक्सन र रिल्याक्सेसनमा तपाईको सेरेबेलमको पनि काम भएन, ठीक छ। अब हामीसँग अर्को एउटा अप्सन छ मेडुला अफ लङ्गाटा हैन। अब मेडुला अफ लङ्गाटाले तपाईको के गर्छ भनेर बुझ्न जरुरी हुन्छ है। यसले चाहिँ तपाईको यसले चाहिँ हार्टबिटहरुलाई तपाईको रेगुलेट गर्ने काम गर्छ है। हार्टबिटहरुलाई के गर्ने काम गर्छ, यसले रेगुलेट गर्ने काम गर्छ हैन। केको लागि भन्दाखेरि तपाईको हार्टबिटहरुको लागि भयो हैन। अर्को भनेको यसले तपाईको ब्लड प्रेसरहरु हैन, ब्लड तपाईको प्रेसरहरुलाई रेगुलेट गर्छ। त्यसैगरी तपाईको चाहिँ ब्रिदिङहरुको कुरामा हैन, स्नेजिङहरु हामीले खोक्दाखेरि र डिफरेन्ट इनभोलेन्टरी मुभमेन्ट्सहरु हैन, जुन मुभमेन्ट चाहिँ तपाईको हामीले हाम्रो चाहिँ तपाईको उसमा बसमा हुँदैन, त्यो चाहिँ है इनभोलुन्टरी मुभमेन्ट्स भन्छ त्यसको लागि। त्यो हुँदाखेरि तपाईको अब यहाँ हेर्नुस् त कन्ट्र्याक्सन र रिल्याक्सेसन हैन। अब हार्टबिटको कुरा गर्छ भनेपछि यसले तपाईको हार्टबिटलाई नै रेगुलेट गर्छ भनेपछि त कन्ट्र्याक्सन र रिल्याक्सेसन भन्ने कुरा के आयो, हार्टसँग रिलेटेड भएर आयो। त्यो हुँदाखेरि के हुन्छ, अब हाम्रो यहाँ एप्रोप्रिएट अप्सन चाहिँ मेडुला अफ लङ्गाटा है। अप्सन सी चाहिँ के हुन्छ, हाम्रो एप्रोप्रिएट अप्सन हुन्छ है। अब यो अर्को रिमेनिङ छ तपाईको सेरेब्रम हैन। यो सेरेब्रम भन्ने चाहिँ के हो भन्दाखेरि तपाईको हामी यसलाई चाहिँ के भनेर चिन्छौं भने टिप्नु होला है। सेरेब्रम भनेको चाहिँ जहिले पनि तपाईको के हो भन्दा इट इज द सेन्टर अफ इन्टेलिजेन्स है। तपाईको मेमोरीहरु, इमेजिनेसन्सहरु, इमोसन्सहरुको कुरा आयो भने तपाईको त्यो बेलामा सेरेब्रमको कुरा आउँछ के। त्यो हुँदाखेरि के गर्छ भन्दाखेरि इट इज द सेन्टर अफ इन्टेलिजेन्स है। इन्टेलिजेन्सको तपाईको सेन्टर भन्छौं हैन हामी। यसले तपाईको इमेजिनेसन्सहरुको कुराहरु गर्छ हैन, इमोसन्सहरुको कुराहरु गर्छ। त्यो भएको कारणले गर्दाखेरि कन्ट्र्याक्सन अफ रिल्याक्सेसन अफ ब्लड भेसल होइन, यो पनि हाम्रो रङ अप्सन हो। र हाम्रो एप्रोप्रिएट अप्सन भनेको मेडुला अफ लङ्गाटा है। ठीक छ, बुझिरहनु भएको छ है। ल टिप्दै जानु होला। क्वेशन नम्बर 67 हामी हेरौं। क्वेशन नम्बर 67 ले हामीलाई के भनिरहेछ भन्दाखेरि इभोल्युसन अफ फर्स्ट म्यामल वाज अकर्ड इन डट इरा हैन। पहिलो चोटी तपाईको म्यामलको तपाईको अकरेन्स चाहिँ कुन एरामा भयो रे भनेर भनिरहेछ है। हामीले यहाँ विभिन्न एराहरु दिएको छ, पेलेजोइक एरा हैन, मेसोजोइक एरा, सेनोजोइक एरा र प्रोटेरोजोइक एरा हैन। यो विभिन्न एराहरु दिएको छ। यो एराहरु मध्ये हाम्रो म्यामलहरु इभल्भ भएको फर्स्ट चाहिँ कुन एरा हो भनेर सोधिरहेछ हैन।
त्यो हुँदाखेरि सुरुमा हामीले यहाँ दिएको एराहरू कुन कुन हो सबै एराहरू चाहिँ हामीले चिन्न जरुरी हुन्छ। जस्तो अब अप्सन एमा हामीले जुन पेलोजोइक एरा दिइरहेको छ होइन, यो कस्तो खालको एरा हो त्यो बुझ्नु पर्यो। त्यो बुझ्नु भयो भने चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ बल्ल आफूले चाहिँ यसलाई बुझेर राइट अप्सनको कुन हो हाम्रो यसमा दिएको एप्रोप्रिएट अप्सन चाहिँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ है। जस्तो हेरौँ पेलोजोइक एरा, है पेलोजोइकमा चाहिँ के हुन्छ अरे भनेर भन्नु होला भने यसमा चाहिँ तपाईँको फर्स्टमा के भएको अरे भन्दाखेरि फर्स्ट एम्फिबियनहरू है, एम्फिबियनहरू, त्यसपछि गएर तपाईँको इन्सेक्ट्सहरू होइन, किरा फट्याङ्ग्राहरू, त्यसपछि रेप्टाइल्सहरू, यिनीहरू चाहिँ के भएको हो रे भन्दाखेरि तपाईँको पेलोजोइक एरामा चाहिँ यिनीहरू सबै इभल्भ भएको हो अरे के होइन। त्यो भएको कारणले गर्दा हाम्रो पेलोजोइक एरा भनेको के रहेछ भन्दाखेरि इभोल्युसन्स अफ होइन रेप्टाइल्स, इन्सेक्ट्स एन्ड एम्फिबियन, ठिक छ। त्यसै गरी हामीसँग अर्को अप्सन छ मेसोजोइक एरा। अब मेसोजोइक एरा भनेको चाहिँ कस्तो खालको हो भनेर भन्नु होला भने यसमा चाहिँ तपाईँको मेसोजोइक एरा भनेको चाहिँ कस्तो खालको एरा भएछ भन्दाखेरि यो एरामा चाहिँ तपाईँको पहिलोचोटि तपाईँको बर्ड्सहरू होइन, अनि त्यसपछि म्यामल्सहरू है, म्यामल्सहरू चाहिँ के भयो अरे भन्दाखेरि तपाईँको चाहिँ एभल्भ भयो अरे त्यो बेलामा है। त्यही भएर अब तपाईँको यो मेसोजोइक एरामै के भएको हो भन्दाखेरि तपाईँको डाइनासोर भन्ने सुन्नु भएको छ नि होइन, डाइनासोरहरू चाहिँ एकदम पिक पोइन्टमा है, पछि डाइनासोरहरू तपाईँको चाहिँ एक्सटिङ्क्ट नै भयो। यो बेलामा चाहिँ यो एरामा मेसोजोइक एरामा चाहिँ के भएको छ अरे भन्नु होला भने यो एरामा चाहिँ तपाईँको डाइनासोरहरू है, डाइनासोरहरू चाहिँ के भएको थियो अरे तपाईँको पिक पोइन्टमा पुगेको थियो अरे कि होइन, एकदम पिक पोइन्टमा थियो अरे। त्यो हुँदाखेरि हामीलाई दिएको क्वेसनमा त्यो छ फर्स्ट इभोल्युसन अफ म्यामल भनेको कारणले गर्दा हामीले अहिलेको लागि हाम्रो अप्सन बी मेसोजोइक एरा चाहिँ हाम्रो एप्रोप्रिएट अप्सन हुन्छ यहाँ। त्यसै गरी अब सेन्ट्रोजोइक एरा र प्रोटेरोजोइक एरा भनेको के हो बुझ्न जरुरी हुन्छ। अब सेन्ट्रोजोइक एरा भनेको सेनोजोइक एरा है, सेनोजोइक एरा भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ तपाईँको अहिलेको प्रेजेन्ट एरालाई हामी सेनोजोइक एरा भन्छौँ होइन। अब र अर्को छ तपाईँको चाहिँ प्रोटेरोजोइक एरा है, यो भनेको चाहिँ तपाईँको चाहिँ प्रोटेरोजोइक एरा भनेको कस्तो भन्दाखेरि यसमा चाहिँ तपाईँको साइनोब्याक्टेरियाहरू है, साइनोब्याक्टेरियाहरू चाहिँ तपाईँको एपियर्ड भएको एरा हो होइन। अब यसमा चाहिँ के भन्छौँ हामी यो साइनोब्याक्टेरिया एपियर्ड भएको भनेर जुन भनेका छौँ नि, अब यसलाई हामी के पनि भनेर चिन्छौँ भनेर भन्दाखेरि चाहिँ होइन फर्स्ट अर्ग्यानिजम द्याट अक्सिजनेटेड द एटमोस्फियर कि यो साइनोब्याक्टेरियाहरू भनेको चाहिँ कस्तो हो अरे भन्दाखेरि यो भनेको तपाईँको त्यस्तो अर्ग्यानिजम हो अरे होइन जसले चाहिँ के गर्यो अरे भन्दाखेरि त्यसले हाम्रो एटमोस्फियरमा पहिलोचोटि अक्सिजन चाहिँ तपाईँको उसले चाहिँ पठाउने एनिमल रहेछ कि। त्यही भएर फर्स्ट अर्ग्यानिजम द्याट अक्सिनेटेड है, द्याट अक्सिनेटेड द एटमोस्फियर है, हाम्रो एटमोस्फियरहरूलाई चाहिँ तपाईँको अक्सिनेटेड गर्ने काम चाहिँ केले गरेर रहेछ साइनोब्याक्टेरिया है। र तपाईँको यो साइनोब्याक्टेरियाहरू चाहिँ प्रोटेरोजोइक एरामा चाहिँ तपाईँको के भएको रहेछ आएको रहेछ। त्यो भएको कारणले गर्दा हाम्रो पेलोजोइक एरा रेप्टाइल्सहरूको एम्फिबियनहरूको भयो, त्यो भएर इन्सेक्टहरूको यसलाई हामी एलिमिनेट गर्छौँ। सेनोजोइक भनेको अहिले प्रेजेन्ट एरा हो, त्यही भएर यसलाई नै हामी एलिमिनेट गर्छौँ। र प्रोटेरोजोइक एरा भनेको त बुझिहाल्नुभयो साइनोब्याक्टेरिया एपियर्ड भएको जसमा चाहिँ तपाईँको त्यसले फर्स्ट अर्ग्यानिजम द्याट अक्सिजनेटेड द इन्भाइरोमेन्ट है। र हाम्रो एप्रोप्रिएट अप्सन चाहिँ के भयो मेसोजोइक एरा चाहिँ हाम्रो यसको लागि एप्रोप्रिएट अप्सन भयो। ठिक छ, बुझिरहनु भएको छ है, टिप्दै जानु होला। त्यसै गरी क्वेसन नम्बर 68 पढ्नु होला सबैजनाले। क्वेसन नम्बर 68 ले के भनिरहेछ, इन दि डट लेयर अफ द एटमोस्फियर विथ इन्क्रिज है इज द एल्टिट्युड फ्रम द अर्थ सर्फेसबाट तपाईँको त्यसको एल्टिट्युड बढ्दै जाँदाखेरि द टेम्परेचर अफ द लेयर डिक्रिजेज विथ द स्टेट अफ 6.5 डिग्री सेल्सियस पर किलोमिटर है। पर किलोमिटरमा तपाईँको 6.5 डिग्री सेल्सियसले तपाईँको टेम्परेचर के हुनु पर्यो डिक्रिज हुनु पर्यो है। त्यो चाहिँ तपाईँको अर्थको सर्फेसभन्दा माथिको अल्टिट्युडमा है। अब हामी त्यो खालको लेयर अफ एटमोस्फियरलाई हामी के भन्छौँ होइन, हामीसँग 4वटा अप्सन दिएको छ। अप्सन ए ट्रोपोस्फियर, अप्सन बी तपाईँको स्ट्राटोस्फियर, र अप्सन सी मेसोस्फियर, र
अप्सन डी थर्मोस्फियर। कसैले भन्न सक्नुहुन्छ मलाई? एनीवान? कसैले ट्राई गर्नुहुन्छ अरे भन्नुहोस् है। यो तपाईहरुको यो चाहिँ अर्थको सर्फेस भन्दा माथिको डिफ्रेन्ट लेयरहरु चाहिँ तपाईहरुले बुझ्न जरुरी हुन्छ हैन। कुन कुन लेयर रहेछ यहाँ तपाईहरुलाई म फोटो देखाउँछु, एउटा पिक्टोरियल फर्मबाट हेर्नु होला। देखिरहनु भएको छ है? ल हेर्नुस् है, ल हेर्नुस् है, अर्थको सर्फेस भन्दा माथि कस्तो कस्तो लेयर हुने रहेछ है। जस्तो तपाईको यहाँ भनिरहेको छ है, अब यो तपाईको हाम्रो अर्थ भयो भने अर्थको सर्फेस भन्दा माथिको जुन यो सर्फेस छ नि हैन, यो सर्फेसलाई हामी ट्रोपोस्फियर भन्छौं के हैन। यो सर्फेसलाई हामी ट्रोपोस्फियर भन्छौं र त्यो भन्दा माथिको सर्फेसलाई हामी स्ट्राटोस्फियर भन्छौं, जसमा ओजन लेयरहरु हुन्छ हैन। यो तपाईको सर्फेसदेखि 20 किलोमिटर सम्म यो हुन्छ भनेको छ, त्योदेखि यता 50 किलोमिटर भनेको छ हैन। त्यसैगरी तपाईको यता मेसोस्फियर हुन्छ स्ट्राटोस्फियरको माथि हैन, त्यो भन्दा माथि थर्मोस्फियर हुन्छ र लास्टमा तपाईको के हुन्छ एक्जोस्फियर हुन्छ है। यो तपाईको लेयर अफ एटमोस्फियर भनेर तपाईहरुलाई क्वेशन सोध्न पनि सक्छ हैन, कतिवटा लेयर हुन्छ भनेर एटमोस्फियरमा। यो सम्झिनु होला, टिप्नु होला। ट्रोपोस्फियर हैन, त्यो भन्दा माथि स्ट्राटोस्फियर, त्यो भन्दा माथि मेसोस्फियर, त्यो भन्दा माथि थर्मोस्फियर, एक्जोस्फियर है। यो कुनको बीचमा पर्छ भनेर पनि सोध्न सक्छ। अब जस्तो तपाईलाई थर्मोस्फियर र स्ट्राटोस्फियरको बीचमा कुन तपाईको चाहिँ लेयर पर्न सक्छ भनेर क्वेशन सोधिदियो भने त तपाईले यो भन्दा यो चाहिँ लेयरहरु यसरी बसेको छ भनेर बुझ्नु भयो भने स्ट्राटोस र थर्मोस्फियरको बीचमा त मेसोस्फियर छ भनेर टिक लाउन सक्नुहुन्छ हैन। यहाँबाट तपाईलाई क्वेशनहरु सोध्न सक्छ है, यो टिप्नु होला। ट्रोपोस्फियर हैन, सर्फेस भन्दा माथि, त्यसपछि स्ट्राटोस्फियर, त्यसपछि मेसोस्फियर, थर्मोस्फियर र एक्जोस्फियर है। यतिवटा लेयरहरु छन् है। ल हेर्नु होला। र अब हामीलाई क्वेशन चाहिँ के सोधेको छ भन्दाखेरि तपाईको 6.5 डिग्री सेल्सियसले पर किलोमिटरमा तपाईको त्यसको चाहिँ टेम्परेचर रिड्युस हुने लेयर कुन हो भनेर भन्दाखेरि चाहिँ यो तपाईहरुले सम्झिनु होला। यो भनेको तपाईको जहिले पनि ट्रोपोस्फियर लेयरमा हुन्छ है। अर्थको तपाईको सर्फेस भन्दा माथिल्लो लेयर है, ट्रोपोस्फियर हो। त्यो ट्रोपोस्फियर भनेको चाहिँ के हो भन्दाखेरि तपाई हामी यसलाई के पनि भन्छौं भन्दाखेरि यो ट्रोपोस्फियरलाई यसलाई हामी हैन लोअर मोस्ट हैन, लोअर मोस्ट लेयर अफ एटमोस्फियर भनेर पनि चिन्छौं है। लेयर अफ एटमोस्फियर, एटमोस्फियरको लोअर मोस्ट लेयर हो भनेर हामी यसलाई चिन्छौं हैन। र के हुन्छ अरे भन्नु होला भने तपाईको हाइट बढ्दै गएसँगै तपाईको यो लेयरमा चाहिँ 6.5 डिग्री सेल्सियस पर किलोमिटर है, हरेक किलोमिटरमा, हरेक एक किलोमिटरमा, पर किलोमिटर भनेको तपाईको पर किलोमिटर भनेको हरेक 1 किलोमिटरमा है, तपाईको के हुन्छ अरे भन्नु होला नि 6.5 डिग्री सेल्सियसले त्यसको टेम्परेचर के हुन्छ तपाईको आइदर इन्क्रिजेस अर डिक्रिजेस हैन। तर अभियस हो मासतिर त तपाईको टेम्परेचर के हुन्छ, लेयरहरु डिक्रिजेस हुन्छ हैन। त्यो हुँदाखेरि हाम्रो अप्सन के हुन्छ, ए चाहिँ हाम्रो एप्रोप्रिएट अप्सन भन्छ हैन। त्यसैगरी तपाईको प्रेसरको कुरा तपाई गर्न चाहनुहुन्छ यसमा भनेदेखि प्रेसर चाहिँ के हुन्छ अरे भन्दाखेरि हरेक तपाईको चाहिँ हाइट अनुसार 5.6 किलोमिटर हाइट अनुसार हैन, इच हैन, हरेक 5.6 किलोमिटर, हरेक 5.6 किलोमिटरमा के हुन्छ तपाईको प्रेसर चाहिँ आधा आधा हुँदै जान्छ अरे के। प्रेसर के हुन्छ अरे, प्रेसर चाहिँ तपाईको हाफ हुन्छ अरे है। प्रेसर चाहिँ के हुन्छ अरे तपाईको हाफ हुन्छ अरे। यो पनि सम्झिनु होला, तपाईहरुलाई सोध्न सक्छ। प्रेसर के हुन्छ, हाफ हुन्छ है। के हुन्छ, हरेक तपाईको चाहिँ 5.6 किलोमिटर हाइटमा है, इच 5.6 किलोमिटर हाइटमा प्रेसर के हुन्छ, हाफ हुन्छ ट्रोपोस्फियरमा। ठीक छ, बुझिरहनु भएको छ है। यसको लागि ट्रोपोस्फियर हाम्रो एप्रोप्रिएट अप्सन हुन गयो। ल क्वेशन नम्बर 69 पढ्नु त। द ओर अफ द सिल्भर, सिल्भरको ओरलाई हामी के भन्छौं? अप्सन ए बक्साइट, बक्साइट, अप्सन बी चेल्कोपाइराइट, अप्सन सी अर्जेन्टाइट र अप्सन डी हेमाटाइट। यो एफ होइन टी हो है। भन्नु त मलाई कसैले? अर्जेन्टाइट भन्नुभयो है। 69 हो। तपाईको सिल्भरको ओरलाई हामी के भन्छौं? अर्जेन्टाइट नै भन्छौं है। हाम्रो अप्सन सी नै एप्रोप्रिएट अप्सन हो। र तपाईहरुलाई मैले यहाँ सर्टेन इन्फर्मेसन दिन खोजिरहेको छु है। एउटा कपी डट पेन अगाडि लिनु होला। कुन कुन मेटलहरुमा कस्तो कस्तो खालको ओर पाइन्छ है, यो तपाईहरुले टिप्नु भयो भने एमसीक्यूजहरुमा तपाईहरुलाई समस्या नहोला है। सरले पढाउनु भएको छ कि छैन मलाई थाहा छैन, तर मैले यहाँ तपाईहरुलाई लेखाउँछु, तपाईहरु टिप्नु होला है। कुन कुन मेटल्समा तपाईको कस्तो खालको ओर पाइन्छ है। यो मेटल्स भयो, मेटल्सको पोर्सन राखेर यहाँ तपाईको नेम अफ ओर है, नेम अफ ओर्स है। कुन कुन ओर्सहरु कस्तो कस्तो खालको मेटलले दिन्छ भन्ने कुराहरु। जस्तो सुरुमा हामी आइरनको कुरा गरौँ है।
आइरन भन्ने मेटलले तपाईँको कस्तो कस्तो खालको ओर हामी चाहिँ तपाईँको दिन्छ होइन। जस्तो अब आइरनको कुरा गर्ने भएपछि तपाईँले हेमाटाइट भन्ने कुरा सम्झिनुपर्छ। यो चाहिँ सरी HE हेमाटाइट है, हेमाटाइट भयो होइन। अर्को तपाईँको सिडिराइट भयो है, SIDRAT होइन। त्यसै गरी तपाईँको चाहिँ आइरनको लागि अर्को हाम्रो म्याग्नेटाइट भन्ने छ है, MAGNETIT म्याग्नेटाइट होइन। यिनीहरू चाहिँ के हो भन्दाखेरि तपाईँको आइरनको ओर हो है, यो सम्झिनु होला, हेमाटाइट, सिडेराइट र म्याग्नेटाइट है। त्यसै गरी तपाईँको अर्को कप्पर भन्ने चिज है, कप्पर भन्ने मेटलको ओरलाई हामी के भन्छौँ भनेर है। जस्तो एउटामा लेखौँ CHALCOPYRIT चाल्कोपाइराइट, ठिक छ। र अर्को भनेको तपाईँको हामी यसलाई के भन्छौँ क्युप्राइट भन्ने, तपाईँको चाहिँ त्यो पनि कप्परकै ओर हो है। र यहाँ हेर्नुहोस् तपाईँहरूले यो क्युप्राइट र चाहिँ तपाईँको चाहिँ चाल्कोपाइराइटलाई तपाईँको अर्को क्वेसन पनि बनाउन सक्छ होइन। यो तपाईँको चाल्कोपाइराइट भनेको चाहिँ यसलाई तपाईँ हामीले येल्लो कप्पर ओर भनेर पनि चिन्छौँ है, टिप्नु होला, येल्लो कप्पर ओर है, यो इन्ट्रान्समा सोध्न सक्छ। चाल्कोपाइराइट भनेको येल्लो कप्पर ओर हो। त्यसै गरी तपाईँको क्युप्राइट भन्ने चिज के रहेछ भन्दाखेरि यसलाई तपाईँ हामीले रेड कप्पर ओर भन्छौँ है, रेड कप्पर ओर भन्छौँ है। यो टिप्नु होला, यो क्वेसन सोध्न सक्छ है। कप्परको ओरमा तपाईँको चाल्कोपाइराइट र तपाईँको क्युप्राइटहरू यो चाहिँ कप्परको ओर भए होइन। त्यसमा तपाईँको चाल्कोपाइराइट भनेको येल्लो कप्पर ओर हो भने क्युप्राइट भनेको रेड कप्पर ओर भयो है। त्यसै गरी तपाईँ हामी अर्को गोल्ड है, गोल्डको तपाईँको ओरलाई हामी के भन्ने रहेछौँ भन्दाखेरि चाहिँ होइन, टिप्नु होला, एलुभियल गोल्ड है। एलुभियल गोल्ड भनेर सोध्यो भने पनि तपाईँहरूले चाहिँ अप्सनमा छ भने यो चाहिँ हाम्रो गोल्डको ओर हो भनेर चिन्नुपर्छ है। अर्को त्यसै गरी तपाईँको चाहिँ न्याटिभ गोल्ड भन्ने हुन्छ है। न्याटिभ गोल्ड भनेको नि तपाईँको आफैमा के हो, गोल्ड भन्ने मेटलको ओर हो है, सम्झिनु होला। अब अर्को भन्ने तपाईँलाई लेखाउँछु म, म्याग्नेसियम है। अब म्याग्नेसियमको ओरहरू कस्तो कस्तो हो भन्दाखेरि तपाईँको टिप्नु होला, म्याग्नेसाइट है, MAGNESIT है, म्याग्नेसाइट है। म्याग्नेसियमको ओर तपाईँको म्याग्नेसाइट भयो। अर्को तपाईँको कार्नेलाइट भन्ने जुन दिन्छ है, CARNELLIT, यो कार्नेलाइट भनेको पनि तपाईँको यो म्याग्नेसियमकै ओर हो होइन। त्यसै गरी तपाईँको अर्को भनेको तपाईँको डोलोमाइट है। डोलोमाइट भनेको नि के हो भनेर भन्नु होला भने यो पनि तपाईँको म्याग्नेसियमकै ओर हो है, म्याग्नेसियमको ओर। तपाईँको म्याग्नेसियम, कार्नेलाइट, डोलोमाइट होइन, यिनीहरू चाहिँ के भए तपाईँको चाहिँ म्याग्नेसियमको ओरहरू भए। अर्को छ तपाईँको क्याल्सियम। जस्तो अब क्याल्सियमको ओरहरू के होला होइन। अब यसैको नामबाट क्याल्साइट है, क्याल्साइट भनेको तपाईँको म्याग्नेसियम भन्ने मेटलको तपाईँको सरी क्याल्सियम भन्ने मेटलको ओर हो होइन, क्याल्साइट। त्यसपछि अर्को भनेको लाइमस्टोन है, लाइमस्टोन भनेको नि तपाईँको के हो, क्याल्सियमकै ओर हो है, ठिक छ। यति तपाईँको के भयो, विभिन्न मेटलहरूको ओर भयो है। मैले माथिबाट मेटिदिन्छु, अझै एउटा दुईवटा थपिदिन्छु म होइन, ठिक छ। क्याल्सियम पछि त्यसै गरी तपाईँको हामी नेक्स्टमा जाउँ होइन। अर्को एल्युमिनियम होइन, एल्युमिनियम भन्ने मेटल होइन। एल्युमिनियम भन्ने मेटलमा तपाईँको अब कस्तो कस्तो खालको ओर भन्दाखेरि तपाईँको चाहिँ बक्साइट है होइन। त्यसै गरी तपाईँको अर्को छ फेल्सपार भन्ने होइन, यो पनि तपाईँको एल्युमिनियमकै ओर भयो है, फेल्सपार, ठिक छ। र हामीसँग एउटा तपाईँको चाहिँ लास्ट अप्सन, लास्ट एउटा मेटल बाँकी छ लेख्नलाई, सिल्भर होइन। सिल्भरमा चाहिँ तपाईँको कस्तो कस्तो खालको चाहिँ सिल्भर भन्ने मेटलमा चाहिँ कस्तो कस्तो खाले ओर हुन्छ है। तपाईँ हेर्नुहोस्, अर्जेन्टाइट होइन, अर्जेन्टाइट पछि तपाईँको अर्को भनेको यसलाई हन सिल्भर होइन, यो पनि तपाईँको सिल्भरकै ओर हो, सम्झिनु होला, हन सिल्भर होइन। यिनीहरू मेटलहरूको चाहिँ यो ओर हुन्छ है, नेम अफ ओर चाहिँ यो दिइएको छ। अब मैले अहिले जति लेखाइदिएँ त्यो कुराहरू चाहिँ तपाईँले सम्झिनै पर्छ होइन। त्योभन्दा बाहेक पनि तपाईँहरूलाई फर्दर स्टडी गर्न मन छ भने खोज्नु होला
हैन। ओरहरू धेरै हुन्छन् मेटलको, र यो तपाईँको मेटलको ओरबाट क्वेसन सोध्न सक्छ है। ल ठिक छ, हामी क्वेसन नम्बर 70 मा जाम। क्वेसन नम्बर 70 ले के भनेको छ हेर्नु त, डट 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 इज द हर्मोन द्याट ब्यालेन्स क्याल्सियम इन द ब्लड है। त्यस्तो खालको हर्मोन जसले तपाईँको क्याल्सियमलाई के गर्छ, ब्लडमा ब्यालेन्स गरिदिन्छ अरे है। भन्नुहोस् त मलाई कसैलाई थाहा छ भने? अप्सन ए थाइरोक्सिन, अप्सन बी प्याराथर्मोन, अप्सन सी ग्रोथ हर्मोन र अप्सन डी एड्रिनालाइन। भन्नुहोस् त मलाई। प्याराथर्मोन है, प्याराथर्मोन हर्मोन भन्नुभयो है। अब म तपाईँहरूलाई बुझाउँछु, यो एबिसी र डी यो विभिन्न हर्मोनहरू भनेको कस्तो कस्तो खालको हर्मोन रहेछ हैन, त्यो बुझ्नुभयो भने तपाईँहरूले चाहिँ यो कुराहरू आफैले बुझ्नुहुन्छ है। र यो प्याराथर्मोन हो कि होइन भन्ने कुरो चाहिँ हामी चेक पनि गरौँ। जस्तो थाइरोक्सिन हर्मोन है, अब यो थाइरोक्सिन हर्मोन भनेको कस्तो खालको हर्मोन रहेछ हेर्नुहोस् त। हो, यो भनेको तपाईँको चाहिँ अब यो दुईटा हुन्छ हैन। थाइरोक्सिन हर्मोन एउटा लो हुने केस हुन्छ, एउटा तपाईँको हाई हुने केस हुन्छ है। लो हुँदा के हुन्छ, हाई हुँदा के हुन्छ हैन। यो तपाईँको चाहिँ थाइरोक्सिन हर्मोन चाहिँ तपाईँको यदि लो भयो भने चाहिँ हामी यसलाई यो कुन नामले चिन्छौँ भन्दाखेरि तपाईँको हाइपो थाइरोडिजम भनेर चिन्छौँ। टिप्नु होला है। लो भयो भने थाइरोक्सिन हर्मोन लो भयो भने हाइपोथाइरोडिजम भन्छौँ हैन। त्यसै गरी तपाईँको चाहिँ यो थाइरोक्सिन हर्मोन हाई भयो भने हामी यसलाई के भन्छौँ, हाइपर है। वर्डबाटै हेर्नु होला, हाइपर थाइरोडिजम भन्छौँ है। ठिक छ, यो सम्झिनु होला। यो तपाईँहरूलाई यो अर्को क्वेसन पनि हुनसक्छ, एउटै क्वेसनबाट धेरैवटा क्वेसन बन्न सक्छ क्या। ठिक छ, थाइरोक्सिन हर्मोन तपाईँको लो भयो भने हाइपोथाइरोडिजम भन्ने तपाईँको चाहिँ कन्डिसन्स क्रिएट हुन्छ हैन। र तपाईँको हाई भयो भने हाइपर थाइरोडिजम है। हाइपो र हाइपर है, सम्झिनु होला। लो भयो भने हाइपो, तपाईँको चाहिँ हाई छ भने हाइपर हैन। त्यसै गरी अब तपाईँको चाहिँ यो हाइपोथाइरोडिजम र हाइपर थाइरोडिजम चाहिँ के कारणले गर्दा हुन्छ भनेर भन्नु होला भने, यो हाइपोथाइरोडिजम भनेको चाहिँ तपाईँको यदि तपाईँको बडीमा आयोडिनको डिफिसियन्सी भयो भने है, यदि तपाईँको बडीमा आयोडिनको डिफिसियन्सी भयो भने तपाईँलाई कस्तो खालको चाहिँ हुने रहेछ भन्दाखेरि तपाईँको चाहिँ हाइपोथाइरोडिजम हुने चान्सेस हुने रहेछ। ठिक छ, त्यसै गरी र तपाईँको चाहिँ हैन आयोडिनको मात्रा के भयो, इन्क्रिज भयो है। तपाईँको हाम्रो बडीमा चाहिँ आयोडिनको मात्रा के भयो, इन्क्रिज भयो है। आयोडिनको मात्रा तपाईँको बडीमा इन्क्रिज भयो भने हाइपरथाइरोडिजम हुने रहेछ। ठिक छ, यो हुँदाखेरि तपाईँको यसको कमीले के हुन्छ, डिफिसियन्सीको कारणले गर्दाखेरि तपाईँको गलगाँडहरू आउँछ, गोइटरहरू आउँछ है। गोइटरहरू आउँछ तपाईँको आयोडिनको डिफिसियन्सीको कारणले गर्दाखेरि। र तपाईँको धेरै भयो भने यसले के गर्छ, हाइपरथाइरोडिजम, जुन भनेको तपाईँको चाहिँ एउटा त्यस्तो स्टेट हो जसमा चाहिँ तपाईँको हाम्रो बडीमा आयोडिनको मात्रा एकदम एक्सेसिभ है। ठिक छ, चाहिँ थाइरोक्सिन हर्मोनको के भयो, काम त यस्तो भयो भने चाहिँ यसले ब्यालेन्स गर्ने होइन रहेछ हैन। भने चाहिँ हामीले के गर्छौँ, यसलाई एलिमिनेट गर्छौँ, यो होइन। र अब अर्को उसमा जाम, ग्रोथ हर्मोन। अब ग्रोथ हर्मोन भनेको कस्तो खालको हर्मोन हो त? ठिक छ, अब ग्रोथ हर्मोनलाई हामी अर्को नाम केले पनि चिन्छौँ भन्दाखेरि टिप्नु होला, सोम्याटोट्रोपिन है। यो धेरैचोटि मैले भनिसकेको छु, सोम्याटोट्रोपिन हिजो पनि कुरा गरेको थिएँ। सोम्याटोट्रोपिन भन्ने हर्मोनलाई हामी ग्रोथ हर्मोनको रूपमा पनि चिन्छौँ है, सोम्याटोट्रोपिन। र तपाईँको यसलाई हामी ह्युमन ग्रोथ हर्मोन भनेर चिन्छौँ हैन। ग्रोथ हर्मोन मात्रै नभएर यसलाई हामी ह्युमन ग्रोथ हर्मोन पनि भन्छौँ हैन, ह्युमन ग्रोथ हर्मोन पनि भन्छौँ हैन। त्यसै गरी तपाईँको चाहिँ यो भनेको एउटा त्यस्तो खालको पेप्टाइड हर्मोन हो हैन। यो भनेको एउटा त्यस्तो खालको तपाईँको पेप्टाइड हर्मोन हो हैन। यसले चाहिँ यो पेप्टाइड हर्मोन केले सेक्रेट गर्छ अरे भनेर भन्नु होला भनेदेखि, तपाईँको पेप्टाइड है, तपाईँको चाहिँ सरी पेप्टाइड भन्दा चाहिँ पेप्टाइड हर्मोन चाहिँ तपाईँको पिट्युटरी ग्ल्यान्डले है, पेप्टाइड नै हो। पेप्टाइड हर्मोन चाहिँ केले सेक्रेट गर्छ भन्नु होला भने पिट्युटरी ग्ल्यान्डले है। यो चाहिँ के हुन्छ, पेप्टाइड हर्मोन हैन, तपाईँको चाहिँ सेक्रेटेड बाई है एन्टेरियर लोब पिट्युटरी ग्ल्यान्ड है, PITUTARY
UITRY है पिट्युटरी ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्डले चाहिँ के हुन्छ, पेप्टाइड हर्मोन चाहिँ के हुन्छ सेक्रेट गर्छ, जसलाई हामी ह्युमेन ग्रोथ हर्मोन पनि भन्छौँ, जसलाई सोम्याटोट्रोपिन पनि भन्छौँ, र जसलाई ग्रोथ हर्मोन पनि भन्छ। यो फरक फरक नाम टिप्नु होला है तपाईँहरूले, एउटा चिज त पढ्नुहुन्छ नाममा झुकिनुहुन्छ। ग्रोथ हर्मोन, सोम्याटोट्रोपिन हर्मोन, ह्युमेन ग्रोथ हर्मोन, र यो तपाईँहरूले के सेक्रेट गर्छ, पेप्टाइड हर्मोन सेक्रेट गर्छ है। र यो चाहिँ केले गर्ने रहेछ भन्दा पिट्युटरी ग्ल्यान्डले है, यो सम्झिनु होला। ठिक छ, त्यो भएको कारणले गर्दा अब यो तपाईँको ग्रोथ हर्मोन चाहिँ तपाईँको चाहिँ यसले केमा काम गर्ने रहेछ भन्दाखेरि होइन, इट हेल्प्स है चाइल्डको तपाईँको चिल्ड्रेनको ग्रोथमा भयो होइन, तपाईँको चाहिँ मेन्टेन्स टिस्युजहरू होइन, तपाईँको बडीमा टिस्युजहरू मेन्टेन गर्नको लागि होइन, अर्ग्यान्सहरूलाई तपाईँको चाहिँ मेन्टेन गर्नको लागि होइन, यस्तोको लागि चाहिँ के हुने रहेछ तपाईँको ग्रोथ हर्मोन है। भनेपछि यसले तपाईँको क्याल्सियम ब्यालेन्स गर्ने होइन, यो हाम्रो रङ अप्सन भयो, हामी यसलाई एलिमिनेट गर्छौँ। ठिक छ, त्यसै गरी तपाईँको प्याराथर्मोन भन्ने कस्तो खालको हर्मोन हो भन्दाखेरि चाहिँ यो प्याराथाइरोइड ग्ल्यान्डले तपाईँको के हो, यो रिलिज गर्ने हर्मोन हो है। मैले यो मेटेँ, हामीले दुईवटा अप्सन एलिमिनेट गऱ्यौँ। अब हामी प्याराथर्मोन र एड्रिनलाइन भन्ने दुईवटा मध्ये एउटा चाहिँ हामी सिलेक्ट गर्छौँ। प्याराथर्मोन यो भनेको चाहिँ कस्तो खालको हो भन्दाखेरि यो चाहिँ तपाईँको प्याराथाइरोइड ग्ल्यान्डले तपाईँको चाहिँ जेनेरेट गर्ने हर्मोन भयो होइन। यो ग्ल्यान्डले के गर्छ भन्दाखेरि यो हर्मोनलाई तपाईँको रिलिज गर्छ है। यो हर्मोन चाहिँ तपाईँको प्याराथाइरोइड ग्ल्यान्डले रिलिज गर्छ र यसको मेन फङ्सन के हो भनेर भन्नु होला भने होइन, टु कन्ट्रोल द क्याल्सियम लेभल है। तपाईँको क्याल्सियम लेभल चाहिँ के हुन्छ, तपाईँको हाम्रो क्याल्सियम लेभल चाहिँ हाम्रो ब्लडमा के गर्छ, यसले कन्ट्रोल गर्ने काम गर्छ होइन। अनि अर्को भनेको यसले तपाईँको चाहिँ प्रपर होइन डेभलपमेन्ट अफ बोनमा होइन, हाम्रो तपाईँको हड्डीहरूको डेभलपमेन्टको लागि पनि तपाईँको चाहिँ प्याराथर्मोन हर्मोनले चाहिँ के हुन्छ, डेभलपमेन्ट अफ बोन है। अब तपाईँको क्याल्सियमको कुरा आउने भन्ने बित्तिकै तपाईँको अब यसले चाहिँ तपाईँको बोनलाई उ गर्ने भइहाल्यो। त्यो भएर हाम्रो 70 को लागि प्याराथर्मोन अप्सन चाहिँ के हुने भयो, अप्सन चाहिँ हाम्रो एप्रोप्रिएट अप्सन हुने। एड्रिनलाइन भनेको तपाईँको एड्रिनल ग्ल्यान्डले प्रड्युस गर्ने हर्मोन हो होइन। त्यो हुँदाखेरि हाम्रो यो क्वेसनको लागि एप्रोप्रिएट अप्सन भनेको के हुने रहेछ भन्दाखेरि प्याराथर्मोनै हुने रहेछ है। ठिक छ, क्वेसन नम्बर 71 पढ्नुहोस् त सबैले। द पाथ अफ द पल्मोनरी सर्कुलेसन है, तपाईँको पल्मोनरी सर्कुलेसनको पाथलाई हामी कस्तो हुन्छ, कसरी रिप्रेजेन्ट गर्छौँ। अप्सन ए तपाईँको लेफ्ट अट्रियमदेखि पल्मोनरी भेन होइन, त्यसपछि लङ्समा जान्छ अरे, त्यसपछि पल्मोनरी आर्टरी र राइट भेन्ट्रिकल। अप्सन बी छ राइट भेन्ट्रिकल, पल्मोनरी आर्टरी, लङ्स, अनि त्यसपछि पल्मोनरी भेन र लेफ्ट अट्रियम होइन। त्यसै गरी लेफ्ट भेन्ट्रिकलबाट आउटामा जान्छ अरे, सेल्स एन्ड टिस्युमा गएर भेना काभामा गएर राइट अरिकलमा होइन। अब अर्को भनेको पल्मोनरी भेन, त्यसबाट तपाईँको लेफ्ट अट्रियम, राइट भेन्ट्रिकल, पल्मोनरी आर्टरिजबाट लङ होइन। अब यो तपाईँलाई हामीलाई कुन चाहिँ पल्मोनरी सर्कुलेसनको पाथ हो भन्नुहोस् त, कसैले भन्न सक्नुहुन्छ तपाईँहरू मध्ये? हो, राइट भेन्ट्रिकलदेखि पल्मोनरी आर्टरी है हो। तपाईँको जहिले पनि के भन्छ भन्दाखेरि तपाईँको चाहिँ एउटा कुरो के बुझ्नुपर्छ, हामीले यो पल्मोनरी सर्कुलेसन भनेको के हो बुझ्नुपर्छ है। मैले योभन्दा अगाडि पनि यसको बारेमा भनिसकेको छु। पल्मोनरी सर्कुलेसन भनेको यसले तपाईँको डिअक्सिनेटेड ब्लड है, डिअक्सिनेटेड ब्लडलाई के गर्छ तपाईँको है, यसले ट्रान्सपोर्ट गर्छ। यसले तपाईँको यसको काम भनेको डिअक्सिनेटेड ब्लडलाई ट्रान्सपोर्ट गर्ने होइन। कहाँबाट कहाँ भन्दाखेरि तपाईँको टु लङ्स होइन, हाम्रो विभिन्न पार्टबाट तपाईँको चाहिँ लङ्समा लगेर अनि एब्जर्ब अक्सिजन, अनि त्यसपछि तपाईँको यसले कार्बन डाइअक्साइड चाहिँ राइट भेन्ट्रिकलमा गएर रिलिज आउट गर्छ कि होइन। डिअक्सिनेटेड तपाईँको ब्लड तपाईँको लङ्समा पुर्याइसकेपछि होइन, अक्सिजनलाई के गर्छ यसले अक्सिजनलाई तपाईँको त्यहाँ पुगेपछि अक्सिजन एब्जर्ब गर्छ होइन। अनि त्यसपछि तपाईँको चाहिँ राइट भेन्ट्रिकलमा गएर के गरिदिन्छ अरे भनेर भन्नु होला भने यसले कार्बन डाइअक्साइडलाई रिलिज आउट गरिदिन्छ होइन। ठिक छ, त्यो भएपछि हामीले अप्सन एलिमिनेट गर्दाखेरि
पुल्मोनरी भेनबाट तपाईँको कहिले हुँदैन, यो हाम्रो अप्सन सुरुमै एलिमिनेट हुन्छ होइन। लेफ्ट भेन्ट्रिकलबाट पनि होइन होइन। त्यो हुँदाखेरि चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ यसको सिस्टम भनेको सुरुमा तपाईँको राइट भेन्ट्रिकल भयो होइन। राइट भेन्ट्रिकलबाट चाहिँ तपाईँको त्यो कहाँ पुग्छ अरे भन्दाखेरि पुल्मोनरी आर्टरीमा जान्छ अरे कि, ठिक छ। अनि पुल्मोनरी आर्टरीले तपाईँको त्यसलाई लङ्समा लाने भयो होइन। अनि लङ्स हुँदै तपाईँको पुल्मोनरी भेनमा पुग्छ अरे, अनि लास्टमा गएर तपाईँको चाहिँ लेफ्ट अट्रियममा पुग्ने भयो, ठिक छ। भनेपछि हाम्रो त्यसको लागि के भयो, यो राइट भेन्ट्रिकल 71 को बी है, अघि एकजना साथीले भन्नुभएको थियो, त्यही नै हाम्रो राइट एन्सर, लेफ्ट अरियम होइन है, अट्रियम सरी। भनेपछि हाम्रो 71 को अप्सन बी चाहिँ हाम्रो एप्रोप्रिएट अप्सन भयो, ठिक छ। त्यसै गरी क्वेसन नम्बर 72 मा जाम हामी। एनिमल्स विथ सफ्ट स्किन, एब्सेन्स अफ नेक एन्ड एक्सटर्नल फर्टिलाइजेसन इज क्यारेक्टरिस्टिक्स अफ क्लास है। कुन क्लास अन्तर्गत पर्छ अरे तपाईँको, पाइसेस हो कि, एम्फिबियन हो कि, रेप्टालिया हो कि है। ए बर्ड लेखाएर छ रहेछ यहाँ है, एप्स होला, यो बर्ड्सहरू भन्नु खोज्यो होला है, मिस्टेक होला। ल भन्नुहोस् त मलाई, कसैले ट्राई गर्न चाहनुहुन्छ? हेर्नुहोस् है, यहाँ भनेको छ तपाईँको सफ्ट स्किन हुनु पर्यो रे होइन, तपाईँको एब्सेन्स अफ नेक, घाँटी हुनु भएन अरे। अनि मेन चिज भनेको हामीलाई सफ्ट स्किन होइन, एब्सेन्स अफ नेक भन्दासम्म हामीलाई तपाईँको चाहिँ होइन, यहाँ दिएको अप्सनले अझै पनि कन्फ्युजन क्रिएट नै गराइरहेको थियो, जस्तो पाइसेस भयो, एम्फिबियन होइन, रेप्टालिया र एप्समा। तर यहाँ हामीलाई अर्को एउटा अप्सन के भनेको छ, के अरे चाहिँ गिभन के भनेको छ भने एक्सटर्नल फर्टिलाइजेसन भनेको छ कि होइन। यो एक्सटर्नल फर्टिलाइजेसन भनेपछि तपाईँको यो चाहिँ केमा हुन्छ भनेर भन्नु होला भने, एक्सटर्नल फर्टिलाइजेसन चाहिँ तपाईँको एम्फिबियन क्यारेक्टर्समा हुन्छ है, तपाईँको एम्फिबियनमा हुन्छ है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ, अनि अर्को कुरा भनेको तपाईँको एम्फिबियनको चाहिँ तपाईँको यसको तपाईँको घाँटी हुँदैन है, यसलाई हामी हेड एन्ड ट्रङ्कमा चाहिँ के हुन्छ, यसलाई तपाईँको डिभिजेबल गरे हुन्छ कि हेड र ट्रङ्कमा है। यसको तपाईँको नेक हुँदैन कि है, एब्सेन्स हुन्छ नेक। त्यो भएको कारणले गर्दाखेरि हामीलाई दिएको अप्सनमा होइन, अब यो एम्फिबियनको के हुने भयो भन्दाखेरि तपाईँको स्किनहरू पनि होइन थिन हुन्छ होइन, सफ्ट पनि हुन्छ होइन, अनि त्यसपछि मोइस्ट पनि हुन्छ होइन, यस्तो खालको स्किन हुन्छ। त्यो भएपछि हाम्रो यो गिभनमा हामीले के सेलेक्ट गर्नु पर्यो भन्दा 72 को हाम्रो अप्सन बी चाहिँ हाम्रो एप्रोप्रिएट अप्सन हुन्छ, एम्फिबियन हुन्छ, एक्सटर्नल फर्टिलाइजेसन एब्सेन्स अफ नेक, ठिक छ। त्यसै गरी क्वेसन नम्बर 73 पढ्दै गर्नुहोस् त सबैजनाले। द टाइप अफ एसेक्सुअल रिप्रोडक्सन इन मम, यम यु यम चुकाइरहेछ है। ए फिसन, बी फ्रेगमेन्टेसन, सी बडिङ र अप्सन डी स्पोरुलेसन। मलाई भन्न सक्नुहुन्छ यो एमयुएम भनेको के हो? एनीवन? एमयुएम, यो एमयुएम शब्दले यहाँ के भन्न खोजा होला है, हामीलाई यहाँ झुकाइरहेछ, यसले धेरै कुराहरू यहाँ लुकाउन खोजिरहेछ यो क्वेसनले है। असेक्सुअल रिप्रोडक्सन भनिसकेको छ यहाँनिर है, मेन चिज एउटा हामीले हेर्नु भने एसेक्सुअल रिप्रोडक्सन इन एमयुएम होइन। अब यो हामीले एमयुएम भन्ने तपाईँको चाहिँ यो वर्ड नचिनिकन हामीले तल अप्सनमा जानुको कुनै अर्थै रहँदैन कि। त्यो हुँदाखेरि चाहिँ तपाईँको यो एमयुएम भनेको चाहिँ एउटा प्लान्टको नाम हो होइन। यो भनेको कस्तो खालको प्लान्ट रहेछ भने यसलाई तपाईँको चाहिँ के नामले, के नाम रहेछ यसको भन्दाखेरि चाहिँ हेर्नु होला, CHRYSANTHEMUM है, क्रिस्टेन्थेमम, क्रिस्टेन्थेमम है। यो क्रिस्टेन्थेमम भनेको चाहिँ कस्तो के हो भन्दाखेरि एउटा प्लान्ट हो, यो फुल हो क्या, यो फ्लावर हो क्या। र यो फ्लावर सम्भवतः सबैजनाले चिन्नु भएको छ, यसलाई हामी नेपाली, हाम्रो लोकल नामले, नेपाली नामले के भनेर चिन्छौँ भन्दाखेरि गोदावरी फुल भनेर चिन्छौँ के। सुन्नु भएको छ नि गोदावरी फुल है, छ कि छैन भन्नुहोस् त? छ है। क्रिस्टेन्थेमम है यो भनेको, क्रिस्टेन्थेमम भनेको गोदावरी फुल भयो है। अब यो गोदावरी फुल ठिक छ। अब यसमा चाहिँ कस्तो खालको तपाईँको चाहिँ एसेक्सुअल रिप्रोडक्सन हुन्छ भनेर हामीलाई क्वेसन सोध्यो। अब हामीले क्वेसन बुझ्यौँ नि, अब हामी अप्सनमा जान सक्छौँ कि।
अब यो प्लान्ट रहेछ होइन, फ्लावर रहेछ, यो गोदावरी फुल रहेछ भनेपछि अब यसमा कस्तो खालको एसेक्सुअल रिप्रोडक्सन हुन्छ, अब हामी अप्सनतिर जान्छौँ है। एउटा फिसन भनिरहेछ, अर्को फ्रेगमेन्टेसन भनिरहेछ, अर्को बडिङ भनिरहेछ र अर्को स्पोरुलेसन भनिरहेछ होइन। र तपाईँको यो फिसन भनेको पनि एसेक्सुअल रिप्रोडक्सन नै हो, फ्रेगमेन्टेसन भनेको नि यो नि एसेक्सुअल रिप्रोडक्सन नै हो, बडिङ भनेको पनि एसेक्सुअल रिप्रोडक्सन नै हो, स्पोरुलेसन भनेको नि एसेक्सुअल रिप्रोडक्सन नै हो। तर अब हाम्रो प्लान्टमा कुन खालको चाहिँ तपाईँको चाहिँ रिप्रोडक्सन हुन्छ एसेक्सुअल, त्यो हामीले बुझ्न जरुरी हुन्छ। जस्तो फिसनहरू, फिसन भनेको तपाईँको चाहिँ सिम्पली यो टुक्रिने स्प्लिटिङको कुराहरू गर्छ क्या, यसले स्प्लिटिङको कुराहरू गर्छ होइन। टुक्रिने जस्तो एमोइबाहरू बाइनरी फिसनको कुराहरू हुन्छ त्यसमा। भने यो फिसनहरू जेनरली प्लान्टमा भन्दा पनि एनिमलमा तपाईँको हामीले धेरै जेनरली सुनिरहेको हुन्छ, माइक्रो अर्गानिजमहरूमा होइन। त्यो भएको कारणले अमोइबाहरूमा त्यो भएपछि यो फिसन भन्ने अप्सन चाहिँ हामीले यो तपाईँको प्लान्टमा हुँदैन है, गोदावरी फुलमा फिसन हुँदैन, त्यही भएर हामीले सुरुमै यसलाई एलिमिनेट गर्छौँ। अर्को भनेको फ्रेगमेन्टेसन छ है। यो फ्रेगमेन्टेसन भनेको नि एउटा काइन्ड अफ असेक्सुअल रिप्रोडक्सन नै हो होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको प्यारेन्ट अर्गानिजम चाहिँ के हुन्छ भने तपाईँको ब्रेकडाउन हुन्छ क्या। यसमा चाहिँ के हुन्छ तपाईँको प्यारेन्ट होइन अर्गानिजम चाहिँ तपाईँको ब्रेकडाउन हुन्छ र तपाईँको त्यसको इन्डिभिजुअल प्रोसेसमा ब्रेकडाउन भएर चाहिँ तपाईँको चाहिँ फ्रेगमेन्टेसन प्रोसेसहरू हुन्छ क्या होइन। यो तपाईँको चाहिँ कुनै कुनै कमन टाइप अफ तपाईँको भेजिटेटिभ रिप्रोडक्सनमा पनि हुन्छ, प्लान्टमा पनि। तर मेन चाहिँ तपाईँको फ्रेगमेन्टेसन है। तपाईँ हामीले बुझ्दाखेरि चाहिँ यो फ्रेगमेन्टेसनको इक्जाम्पल हामीले दिनु पर्यो भने स्पाइरोगाइरा है, स्पाइरोगाइरा भनेर बुझ्नुहुन्छ नि, लेउ क्या त्यो तपाईँको चाहिँ खोलाहरूतिर आउने त्यो तपाईँको हरियो लेउ स्पाइरोगाइरा है, स्पाइरोगाइरा हो। त्यसमा तपाईँको फ्रेगमेन्टेसन हुन्छ है। भनेपछि क्रिस्यान्थेमम भन्ने तपाईँको चाहिँ फ्लावरमा फ्रेगमेन्टेसन हुँदैन, हामी यसलाई पनि एलिमिनेट गर्छौँ। अब अर्को अप्सन छ हाम्रो बडिङ है। अब यो बडिङ भनेको के हो भन्दा यो पनि एउटा काइन्ड अफ एसेक्सुअल रिप्रोडक्सन नै हो होइन। यसमा चाहिँ के हुन्छ भनेर भन्नु होला भने कुनै पनि बडीबाट तपाईँको प्यारेन्टको बडीबाट आउट ग्रोथ हुन्छ क्या अर्को। जस्तो तपाईँको चाहिँ यो इस्टहरूमा होइन, त्यसपछि तपाईँको फङ्गसहरूमा होइन, त्यस्तोमा तपाईँ के हुन्छ तपाईँको चाहिँ बडिङ भन्ने हुन्छ होइन। त्यसपछि तपाईँको हाम्रो त्यो भएको कारणले गर्दाखेरि यो तपाईँको चाहिँ गोदावरी फुल क्रिस्यान्थेमममा तपाईँको यो बडिङ भन्ने पनि हुँदैन र स्पोरुलेसन है। अब हाम्रो र नि तपाईँको चाहिँ राइट एन्सर भनेको स्पोरुलेसन नै हो। यो स्पोरुलेसन भनेर भनेको चाहिँ के हो भनेर भन्नु होला भने यसमा तपाईँको चाहिँ स्पोर्स हुन्छ क्या, त्यो तपाईँको प्लान्टको लिफहरूमा होइन। यो यसको तपाईँको प्लान्टको लिफहरूमा तपाईँको स्पोर्सहरू हुन्छ होइन। त्यहीको स्पोर्सहरूबाट चाहिँ के हुन्छ तपाईँको चाहिँ नयाँ तपाईँको चाहिँ प्लान्टहरू चाहिँ के हुन्छ उम्रिन्छ। जस्तो एफिआरियन फन भन्ने प्लान्टमा पनि तपाईँको स्पोरुलेसन हुन्छ होइन। जस्तो हाम्रो तपाईँको गोदावरी फुल क्रिस्यान्थेमममा पनि स्पोरुलेसन हुन्छ है। त्यो भएपछि हाम्रो 73 को अप्सन डी चाहिँ हामीले स्पोरुलेसन हाम्रो एप्रोप्रिएट अप्सन है। यसरी हामीले अप्सन एलिमिनेट गर्दै राइट अप्सनको अप्रोचमा पुग्छौँ। ठिक छ, बुझिरहनु भएको छ है, टिप्दै जानु होला। क्वेसन नम्बर 74, इन्ड अफ द लाइफ अफ द सन है। लाइफ अफ द सन तपाईँको इन्ड हुने है लाई चाहिँ तपाईँ के भन्छौँ हामी त्यो प्रोसेसलाई, अथवा इन्ड अफ द लाइफ अफ द सन। अब हामीलाई 4वटा अप्सन दिएको छ। ए भनेको रेड जाइन्ट, बी भनेको व्हाइट ड्वार्फ, सी भनेको तपाईँको ब्ल्याक होल र तपाईँको चाहिँ डी भनेको न्युट्रोन स्टार। भन्नुहोस् त मलाई, कसरी सक्नुहुन्छ तपाईँहरू गेस गर्नुहुन्छ अथवा ट्राई गर्नुहुन्छ, गर्नुहोस् त के होला है। यो तपाईँहरू क्लास 10मा पढ्नुभयो होला या के छ होइन, यो तपाईँहरूले सम्झिनुपर्छ है। यो तपाईँलाई हामीलाई जुन दिएको छ नि यो विभिन्न अप्सनहरू, यो सबै तपाईँको चाहिँ यो तपाईँको चाहिँ डाइङ स्टारकै कुराहरू हो होइन। तपाईँको चाहिँ अब जस्तो हेरौँ रेड जाइन्ट भनेको के रहेछ होइन। अब रेड जाइन्ट भनेको चाहिँ कस्तो खालको कन्डिसन हो भन्दाखेरि हामी यसलाई डाइङ स्टार इन फाइनल स्टेज भनेर चिन्छौँ होइन। डाइङ स्टार इन फाइनल स्टेज होइन, अथवा तपाईँको चाहिँ डेथ स्टेज होइन, स्टेज भनेर चिन्छौँ होइन। त्यो हुँदाखेरि तपाईँको चाहिँ अब सन भनेको आफैमा पनि स्टार हो होइन, डाइङ स्टेज हो। तर यसले इन्ड अफ द लाइफ अफ द सन भनेको छ, त्यो हुँदाखेरि हामीले एउटा कन्फ्युजन यहाँ पनि क्रिएट हुनसक्छ होइन। अब अर्को तपाईँको व्हाइट ड्वार्फ भन्ने छ होइन। यो व्हाइट ड्वार्फ भनेको नि एउटा त्यस्तै कन्डिसन हो होइन, जसमा चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ
तपाईँको त्यहाँनिर सनमा भएको तपाईँको सबै हाइड्रोजनहरू चाहिँ तपाईँको सकिसकेपछि चाहिँ के हुन्छ अरे त्यो लास्टमा तपाईँको चाहिँ होइन डेड स्टार भएर बस्छ अरे होइन, डेड स्टार भएर बस्छ अरे होइन, हट तपाईँको डेन्स भएर बस्छ अरे होइन, रिमेनिङ भएर बस्छ अरे होइन, जसमा तपाईँको चाहिँ के हुन्छ त्यसमा हाइड्रोजनहरू तपाईँको चाहिँ बर्न अप भइसकेपछि सबै होइन, त्यस्तोलाई तपाईँको हामी व्हाइट ड्वार्फ भन्छौँ होइन। अर्को छ तपाईँको न्युट्रोन स्टार होइन, न्युट्रोन स्टार भनेको पनि त्यही हो तपाईँको चाहिँ होइन, तपाईँको त्यहाँनिर फ्युलहरू रन आउट भयो भने होइन, त्यहाँ भएको फ्युलहरू रन आउट भइसकेपछि एउटा म्यासिभ स्टार फर्म हुन्छ र लास्टमा तपाईँको कोल्याप्स हुन्छ भन्छ क्या होइन। यो पनि तपाईँको चाहिँ अब न्युट्रोन स्टार भनेको तपाईँको चाहिँ त्यस्तो खालको भयो होइन, व्हाइट ड्वार्फ भनेको यस्तो भयो, रेड जाइन्ट भनेको यस्तो भयो होइन। र अर्को छ तपाईँको ब्ल्याक होल भन्ने, ठिक छ। अब ब्ल्याक होल भनेको नि एउटा त्यस्तो कन्डिसन हो होइन, जसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको कुनै पनि लाइट पनि एस्केप गर्न पाउँदैन त्यहाँ छिर्यो भने होइन। र तपाईँको चाहिँ हामीले अब यहाँनिर तपाईँको सेलेक्ट गर्दाखेरि चाहिँ होइन, ब्ल्याक होल भनेको नि एउटा तपाईँको लास्टमा होइन कुनै पनि तपाईँको स्टार कोल्याप्स भयो भने त्यो एकदम कन्डेन्स हुन्छ होइन, र लास्टमा ब्ल्याक होल फर्मेसन हुन्छ पनि भन्छ होइन। त्यो हुँदाखेरि अब हामीलाई क्वेसनमा सन भनेको छ होइन, त्यो भएर हामीले एउटा चिज यहाँ क्याच गर्नुपर्ने हुन्छ। यदि तपाईँको सन कोल्याप्स भयो भने होइन, सन स्टार त हो होइन, त्यसमा समस्या छैन। हामीलाई सन स्टार भनेको कारणले गर्दा स्टुडेन्टहरू झुक्किन सक्ने ठाउँ यदि 3टा रहन्छ, रेड जाइन्ट, व्हाइट ड्वार्फ र न्युट्रोन स्टारमा, किनभने यो 3टै स्टार हो होइन। त्यो हुँदाखेरि इन्ड अफ लाइफ अफ द सन भनेर स्टुडेन्ट यो 3टा मध्ये एउटा लगाएर आउँछ, त्यो स्योर नै हो, किनभने विद्यार्थीले बुझेको हुँदैन होइन, यदि पढेको छैन भने थाहा हुँदैन। त्यो हुँदाखेरि तपाईँको चाहिँ झुक्किन सक्ने चान्सेस हुन्छ होइन। अब हेरौँ है, सन कोल्याप्स भयो भने होइन, सन आफैमा एउटा स्टार हो, यो कोल्याप्स भयो भने के हुन्छ अरे भन्दाखेरि एउटा पोइन्ट गएपछि यो कन्डेन्स्ड हुन्छ अरे होइन। कन्डेन्स्ड भइसकेपछि त्यहाँनिर तपाईँको के हुन्छ, ग्राभिटेसनल पुल चाहिँ स्ट्रङ हुन्छ क्या, यस्तो ग्राभिटेसनल तपाईँको चाहिँ पुल हुन्छ त्यहाँनिर होइन, कुनै पनि एउटा लाइट पनि त्यहाँबाट स्केप हुन पाउँदैन क्या होइन, लाइट पनि स्केप हुन पाउँदैन। त्यो ग्राभिटेसनल पुलले गर्दाखेरि तपाईँको त्यो कुनै ठाउँमा एउटा लाइट इन्टर गर्यो भने त्यो पनि स्केप आउट हुन पाउँदैन क्या, त्यो भन्छ होइन। यदि तपाईँको चाहिँ कोल्याप्स भयो भने होइन, कन्डेन्स्ड भएर चाहिँ के हुन्छ, त्यो यति स्ट्रङ इनफ हुन्छ त्यसको ग्राभिटेसनल पुलले गर्दा एउटा सानो मेटेरियल पनि त्यहाँबाट होइन स्केप हुन पाउँदैन। त्यो चाहिँ त्यो कन्डिसन भनेको एउटा ब्ल्याक होलको कन्डिसन हो कि। त्यही भएर हामीले इन्ड अफ द लाइफ अफ द सन भनेर भन्यो भने हामीले जहिले पनि के सेलेक्ट गर्छौँ, ब्ल्याक होल भनेर सेलेक्ट गर्छौँ। ठिक छ, बुझिरहनु भएको छ भने चाहिँ हाम्रो अप्सन के भयो, ब्ल्याक होल भयो है। 74 को अप्सन डी हाम्रो एप्रोप्रिएट अप्सन भयो। बुझिरहनु भएको छ, मलाई रेस्पोन्ड गरिदिनु त कसैले। क्वेसन नम्बर 75 पढ्नु त सबैजनाले। द प्रोसेस अफ कन्भर्जन अफ एटमोस्फेरिक नाइट्रोजन इन्टु द नाइट्रेट। एटमोस्फेरिक नाइट्रोजनलाई नाइट्रेटमा कन्भर्जन गर्ने प्रोसेसलाई हामी कस्तो खालको प्रोसेस भन्छौँ? अप्सन ए नाइट्रोजन फिक्सेसन, अप्सन बी एमोनिफिकेसन, अप्सन सी नाइट्रिफिकेसन र अप्सन डी डिनाइट्रिफिकेसन। मलाई भन्नु त कसैले थाहा छ भने। भन्नु त कसैले। क्वेसन नम्बर 75 को के हुन्छ होला? नाइट्रोजन फिक्सेसन भनेको के हो, एमोनिफिकेसन भनेको के हो, नाइट्रिफिकेसन भनेको के हो र डिनाइट्रिफिकेसन के हो? यो बुझ्नु भयो भने त सिलेक्ट गरिहाल्नुहुन्छ नि, त्यसमा डाउटै छैन हैन। हेरौँ तपाईको अब हामी कहाँबाट जाउँ? जस्तो डिनाइट्रिफिकेसन, त्योभन्दा अगाडि हामी नाइट्रिफिकेसन जाउँ। नाइट्रिफिकेसन के हो? नाइट्रिफिकेसन भनेको के हो भनेर भन्नु होला भने एउटा त्यस्तो खालको प्रोसेस हो हैन, जसमा के हुन्छ तपाईको कन्भर्जन अफ एमोनियम है, कन्भर्जन अफ एमोनियम सल्ट इन्टु नाइट्रेट्स बाई एक्सन अफ सोइल ब्याक्टेरिया। तपाईको सोइलमा भएको ब्याक्टेरियाको कारणले गर्दाखेरि हैन, तपाईको चाहिँ के भएको छ भन्दा एमोनियम साल्टहरुलाई तपाईको कन्भर्ट गरिरहेछ केमा?
नाइट्रेट्स र नाइट्राइट्समा हो। सोइलमा भएको ब्याक्टेरियाले हैन, त्यहाँ भएको ब्याक्टेरियाले एमोनियम साल्टलाई नाइट्रेट्स र नाइट्राइट्समा के गरिरहेछ, कन्भर्जन गरिरहेछ भने हामी त्यस्तो प्रोसेसलाई के भन्छौँ, नाइट्रिफिकेसन भनेर भन्छौँ हैन। त्यसै गरी अर्को प्रोसेस छ डिनाइट्रिफिकेसन है, नाइट्रिफिकेसन र डिनाइट्रिफिकेसन है। अब डिनाइट्रिफिकेसन भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो पनि सम्झिनु होला, यो भनेको चाहिँ प्रोसेस अफ कन्भर्जन अफ नाइट्रेट्स, प्रोसेस अफ कन्भर्जन अफ नाइट्रेट्स हैन इन्टु फ्री नाइट्रोजन के। तपाईको नाइट्रेट्सलाई चाहिँ के गर्ने भन्दाखेरि तपाईको फ्री नाइट्रोजनमा कन्भर्ट गर्ने तपाईको प्रोसेसलाई चाहिँ के भन्छ, डिनाइट्रिफिकेसन भन्छ हैन। यो पनि तपाईको डिनाइट्रिफिकेसन ब्याक्टेरियाहरू हुन्छ सोइलमा हैन, त्यसले गर्दा सोइलमा हुने कुरा भयो हैन। त्यो हुँदाखेरि अब हामीले प्रोसेस अफ कन्भर्जन अफ एटमोस्फेरिक नाइट्रोजन भनिरहेछ है, एटमोस्फेरिक नाइट्रोजनको कुरा गरिरहेछ। त्यो हुँदाखेरि हाम्रो नाइट्रिफिकेसन र डिनाइट्रिफिकेसन भन्ने दुईटा अप्सन हाम्रो हुँदैन है। किनभने नाइट्रिफिकेसन भनेको तपाईको एमोनियम साल्टहरूलाई नाइट्रेट्स र नाइट्राइट्समा सोइल ब्याक्टेरियाले चेन्ज गर्ने हो हैन। त्यसपछि एटमोस्फेरिक नाइट्रोजनको कुरा आएको छैन, यो हामी होइन भनेर भन्छौँ। अब अर्को भनेको तपाईको नाइट्रेट्सलाई फ्री नाइट्रोजनमा लाने, डिनाइट्रिफिकेसन भनेपछि यो पनि हाम्रो क्वेसनले दिएको अनुसार यो एप्रोप्रिएट अप्सन होइन भनेपछि हामी दुईटा यसलाई एलिमिनेट गर्यौँ। अब हामी अप्सन बीमा जाम। एमोनिफिकेसन भनेको के रहेछ त? अब एमोनिफिकेसन भनेको चाहिँ के हो भन्दाखेरि तपाईको हाम्रो डेड बडिजहरू हैन, डेड बडिजहरू हैन, त्यसपछि अर्ग्यानिक म्याटरहरू नै बन्ने त हो नि। यो अर्ग्यानिक म्याटरहरू चाहिँ के हुन्छ, एमोनियामा चेन्ज गर्ने प्रोसेस है। यसलाई तपाईँ केमा चेन्ज गर्ने, एमोनियामा, एमोनियामा चेन्ज गर्ने प्रोसेस, डेड बडिजहरूलाई एमोनियामा चेन्ज गर्ने प्रोसेस, एमोनियामा के गर्ने प्रोसेस, चेन्ज गर्ने प्रोसेस हो। त्यस्तो प्रोसेसलाई हामी के भन्छौँ भन्दाखेरि तपाईको एमोनिफिकेसन भन्छ है। भन्छ यो पनि हाम्रो अप्सन होइन। र यो नाइट्रोजन फिक्सेसन भन्ने जुन अप्सन छ नि, यो प्रोसेस भनेको के हो भन्दाखेरि सम्झिनु होला, नचुकिनु होला, यो भनेको कन्भर्जन अफ एटमोस्फेरिक नाइट्रोजन टु नाइट्रेट है। तपाईको हाम्रो एटमोस्फेरिक नाइट्रोजन है, एटमोस्फेरिक नाइट्रोजनलाई नाइट्रेटमा चेन्ज गर्ने प्रोसेस भनेकै नाइट्रोजन फिक्सेसन हो के। भनेको कन्भर्जन अफ तपाईको एटमोस्फेरिक नाइट्रोजन है, एटमोस्फेरिक तपाईको नाइट्रोजनलाई के गर्ने, कन्भर्जन गर्ने केमा, टु नाइट्रेट हैन। भनेपछि हाम्रो क्वेसन नै त्यही छ। भनेपछि हाम्रो अप्सन ए चाहिँ के भयो, एप्रोप्रिएट अप्सन भयो यसमा। ठिक छ है, बुझिरहनु भएको छ है? ल है, टिप्दै जानु होला। ल क्वेसन नम्बर 76 पढ्नु सबैजनाले। हामीलाई क्वेसन नम्बर 76 मा के भनेको छ, DNA गेट डबल इन डट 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 फेज, प्रोफेज, इन्टरफेज, टेलोफेज र मेटाफेज। यो तपाईको जुन 4वटा फेज दिएको छ हैन, यो फेजहरू चाहिँ तपाईको हैन, कुन चाहिँ तपाईको डिएनए डबल हुने फेज हो भने चाहिँ सबै तपाईको चाहिँ डिएनए कै फेजहरू हो हैन। अब यसमा चाहिँ तपाईको डिएनए कुन फेजमा चाहिँ डबल्ड हुन्छ भन्ने क्वेसन सोधेको छ है हामीलाई। कसैले भन्न सक्नुहुन्छ? हामीलाई जुन जुन क्वेसनमा अप्सन दिएको छ नि, जस्तो यो प्रोफेज, इन्टरफेज, टेलोफेज, मेटा, यो सबै एउटा एउटा फेज हो हैन। जसमध्ये हामीलाई जस्तो यो अप्सन ए मा भनेको छ नि प्रोफेज भनेको छ हैन, अप्सन सी मा तपाईको टेलोफेज भनेको छ, अप्सन डी मा मेटाफेज भनेको छ हैन। यी भनेको चाहिँ कस्तो खालको फेज हुन् भन्दाखेरि तपाईको चाहिँ यो अब एकदम भेग छ तपाईहरुलाई एक्सप्लेन गर्नको लागि, म तपाईहरुले बुझ्ने गरी भन्छु हैन। जस्तो तपाईको अप्सन ए मा भनेको छ तपाईको प्रोफेज हैन, अप्सन बी मा भनेको छ तपाईको इन्टरफेज, र तपाईको अर्को भनेको छ अप्सन, हेर्नुस् त, सरी, यो अप्सन ए मा इन्टरफेज हैन, त्यसपछि तपाईको अप्सन सी मा टेलोफेज हैन, त्यसैगरी अप्सन डी मा भनेको तपाईको मेटाफेज। यो तीनवटा जुन फेज छ नि, यो फेजलाई चाहिँ हामी के भनेर चिन्छौँ भने, काम लाग्छ टिप्नु होला, सेल डिभाइड हुने फेज हो के यो चाहिँ। यिनीहरू चाहिँ सेल डिभाइड हुने फेजमा पर्छन्। ठीक छ, यिनीहरूमा के हुन्छ, सेल डिभिजन हुन्छ।
र तपाईको यो जुन इन्टरफेज भन्ने छ नि, यो भनेको खासमा तपाईको सेल डिभाइड नहुने फेज हो के। यो चाहिँ यसमा चाहिँ तपाईको के हुन्छ, सेल डिभाइड हुँदैन के। यसमा चाहिँ के हुन्छ अरे तपाईको सेल डिभाइड हुँदैन के। यसमा चाहिँ तपाईको सेल डिभाइड हुँदैन, ठीक छ। र तपाईको हामी यसलाई के पनि भन्छौँ भन्दाखेरि यसलाई अर्को भनेको तपाईको रेस्टिङ फेज भन्छौँ के। यो एउटा रेस्टिङ फेज हो, ठीक छ। तपाईको चाहिँ इन्टरफेज भनेको त्यो भएको कारणले गर्दाखेरि हाम्रो यो तपाईको के हुन्छ, यो बेलामा तपाईको सेल डिभाइड नभएर हैन, तपाईको पेयर चाहिँ के भएको हुन्छ, डबल भएर बसेको हुन्छ के हैन। त्यो भएको कारणले गर्दा हाम्रो डीएनए गेट डबल इन व्हिच फेज भन्दाखेरि तपाईको इन्टरफेजमा चाहिँ के हुन्छ, सेल डिभाइड नहुने भएको कारणले गर्दा त्यो डबल भएर बस्छ, पेयर भएर बस्छ भन्छौँ हामी है, ठीक छ। क्रसिङ भएर बस्छ डबल भएर। त्यो चाहिँ हामीले यसको लागि 76 को लागि हाम्रो अप्सन बी चाहिँ इन्टरफेज चाहिँ हाम्रो एप्रोप्रिएट अप्सन हुन्छ। अरु बाँकी यो प्रोफेज, टेलोफेज र मेटाफेज भनेको तपाईको सेल डिभाइड नहुने फेज हो, ठीक छ। बुझिरहनु भएको छ है, टिप्दै जानु होला। इन्टरफेज द अम्ब्रेला शेप्ड मसरुम इज है, मसरुममा भएको त्यो छाता जस्तो शेप चाहिँ के हो अरे। अप्सन दिएको छ हामीलाई, ए पाइलस, बी स्टाइप, सी भनेको गिल्स र डी भनेको भेलम। भन्न सक्नुहुन्छ मलाई? मसरुम, मसरुमको तपाईको विभिन्न पार्टहरु थाहा छ तपाईहरुलाई, चिन्नु भएको छ। पाइलस केलाई भन्छ, स्टाइप केलाई भन्छ, गिल्स केलाई भन्छ हैन, माइसेलियम केलाई भन्छ हैन, भेलम केलाई भन्छ, थाहा छ तपाईहरुलाई? यस्तो कुराहरु तपाईहरुले पढ्नु हो भन्दा पनि हेर्नु हो भने सबैभन्दा चाँडो चाहिँ क्याच गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यो भएर ल हेर्नुस् त है, यो तपाईको चाहिँ पाइलस भनेको चाहिँ के हो भनेर भन्नु होला भने, यो तपाईको यो बाहिरको जुन छाता जस्तो शेप छ नि, जसलाई तपाईको यो क्याप भनेको छ नि हैन, यो भनेकै पाइलस हो के। यो बाहिरको अम्ब्रेला शेप छाता जस्तो भएर बसेकोलाई हामी पाइलस भनेर चिन्छौं हैन। तपाईको चाहिँ अब यो स्टाइप है, यो जुन स्टिम छ नि, स्टिम भनेर लेखेको छ, यसलाई चाहिँ मसरुमको स्टिमलाई के भन्छौं हामी, स्टाइप भन्छौं है। स्टाइप भनेको यो पार्ट हो हैन। त्यसैगरी तपाईको गिल्स भनेको यो भित्रपटिको यो पार्टहरुलाई हामी के भन्छौं, गिल्स भन्छौं के। यसमा तपाईको चाहिँ स्पोर्सहरु फर्म हुन्छ है, स्पोर्स फर्मिङ भन्छ हैन। त्यसैगरी तपाईको माइसेलियम भन्ने यो तपाईको रुटहरु, थ्रेडहरुको पार्ट भयो हैन, यसलाई माइसेलियम भन्छ हैन। भेलम भनेको चाहिँ के हो भन्नु होला भने देखिन चाहिँ यसले तपाईको यो तपाईको चाहिँ स्टक र तपाईको चाहिँ क्यापलाई कभर गर्ने यो भित्रको एउटा मेम्ब्रेन जस्तो हुन्छ, एउटा थिन मेम्ब्रेन हुन्छ, त्यसलाई हामी भेलम भन्छौं है। यस्तो छ हेर्नुस्, यो तपाईको सबै कुराहरु, यसलाई भल्भा भन्ने रहेछ हैन। माइसेलियम थ्रेड भनेको यो तपाईको मसरुमको जराहरु भयो, स्टाइप स्टिमलाई, रिङलाई तपाईको स्कट भनेर चिन्ने रहेछ, यहाँ एउटा रिङ जस्तो हुन्छ, गिल्स हैन। यो क्यापलाई तपाईको हाम्रो पाइलस भन्छ, अम्ब्रेला शेप, ठीक छ। त्यो हुँदाखेरि अब हेर्नुस् त यहाँ तपाईको अम्ब्रेला शेप पार्ट अफ द मसरुम भनेको तपाईको हाम्रो पाइलस हो है। हामी यो कन्डिसनमा पाइलस भन्छौं। यो स्टाइप भनेको तपाईको स्टिम भयो हैन, मसरुमको स्टिम भयो। यो गिल्स भनेको तपाईको स्पोर्सहरु फर्म भएको ठाउँ भयो, ठीक छ, माथिपटिको स्पोरेन्जिया भन्छौं हामी यसलाई, ठीक छ, स्पोरेन्जिया भन्छौं। यो भेलम भनेको तपाईको चाहिँ यो भनेको चाहिँ तपाईको थिन मेम्ब्रेन that covers हैन the cap and stalk of an immature mushroom हैन। मसरुमहरु इम्याच्योर कन्डिसनमा हुँदाखेरि त्यहाँ हुने एउटा तपाईको थिन मेम्ब्रेनलाई के भन्छ, भेलम भन्छ हैन। गिल्स भनेको चाहिँ स्पर फर्मिङ, त्यो तपाईको चाहिँ पाइलसको मुनिपट्टिको त्यो पुरै तपाईको चाहिँ क्रस भएर तपाईको त्यहाँनेरि स्पोर्सहरु देख्छौं नि हामीले मसरुमको हैन, त्यसलाई गिल्स भन्छौं हैन। स्टाइप भनेको त स्टिम भयो, ठीक छ। बुझिरहनु भएको छ है? यसको चाहिँ पाइलस भयो है, टिप्नु होला। त्यसैगरी तपाईको क्रसिङ ओभर टेक्स प्लेस इन ... स्टेज अफ मियोसिस फर्स्ट है। मियोसिस फर्स्ट स्टेजमा तपाईको क्रसिङ ओभर चाहिँ
कहाँ हुन्छ भनेको छ। अप्सन ए छ लेप्टोटिन, अप्सन बी छ जाइगोटिन होइन, अप्सन सी छ प्याचेटिन र अप्सन डी छ डिप्लोटिन है। र तपाईँको यसलाई चाहिँ तपाईँको चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि यो क्रसिङ ओभर जुन भनेको छ नि होइन, यो क्रसिङ ओभर भनेको चाहिँ तपाईँको के हो भन्नु होला भने यो क्रसिङ ओभर प्रोसेसबाटै के हुन्छ तपाईँको जेनेटिक मेटेरियलहरू सर्छ के, जेनेटिक मेटेरियलहरूलाई सार्ने चिजलाई के भन्छ तपाईँको चाहिँ क्रसिङ ओभर भन्छ कि होइन। त्यसलाई त्यो बेलामा के हुन्छ तपाईँको चाहिँ डिएनए स्ट्रान्डहरू क्रस भएर बसेको हुन्छ कि, स्ट्रान्ड्सहरू तपाईँको के हुन्छ क्रस भएर बस्छ कि होइन। हामीले हातलाई चाहिँ तपाईँको यसरी क्रस गरेको जस्तो डिएनए स्ट्रान्डहरू तपाईँको क्रस भएर बसेको हुन्छ होइन। त्यो चाहिँ के हुन्छ अरे भन्दाखेरि तपाईँको जहिले पनि यो प्याचेटिन है, प्याचेटिन भन्ने चाहिँ तपाईँको मियोसिस तपाईँको फर्स्ट स्टेजमा जहिले पनि तपाईँको यो प्याचेटिन भन्नेले चाहिँ के गर्छ अरे भन्दाखेरि तपाईँको जेनेटिक मेटेरियलहरू चाहिँ तपाईँको सार्ने काम गर्छ अरे है। त्यो हुँदाखेरि हामीले क्वेसन नम्बर 78मा प्याचेटिन भन्ने अप्सन चाहिँ के हुन्छ हाम्रो एप्रोप्रिएट अप्सन हुन्छ। ठिक छ ल, क्वेसन नम्बर 79 पढ्नु त सबैले। क्वेसन नम्बर 79मा के भनेको छ, यसको प्याचेटिन भयो है। फलोइङ आर द सिम्टम्स अफ द डिजिज है, जस्तो इयर मिडियम फिभर होइन, मिडियम चाहिँ इयर रे होइन, फिभर भनेको ज्वरो, थ्रोट पेन भनेको घाँटी दुख्नु, कफ आउनु र स्किनमा ऱ्यासेसहरू देखिनु होइन। यो चाहिँ कुन डिजिजको सिम्टम हो अरे, रेबिट लेखा चाहिँ यो रेबिज हो है, रेबिज। बी भनेको मम, सी भनेको मिजल्स र डी भनेको कमन कोल्ड। भन्नुहोस् त मलाई के होला, भन्नुहोस् कसैले ट्राई गर्नुहोस् त। यो मैले अगाडि पनि भनेको थिएँ, यो डिजिजको बारेमा पढाएको थिएँ, तपाईँहरूलाई नेपाली नाम पनि लेखाएको थिएँ। अप्सन सी भन्नुभयो है, मिजल्स भन्नु। यो मिजल्स भनेको के हो यो नेपालीमा, यो कुन खालको रोग हो भन्नुहोस् त। दादुरा है, यो भनेको तपाईँको दादुरा हो है। यो दादुरा यहाँ हेर्नुहोस् त, स्किन ऱ्यासेस है, तपाईँको छालामा ऱ्यासेसहरू देखिनुलाई चाहिँ के दादुरा हो है। त्यही भएर हाम्रो 79को अप्सन सी चाहिँ हाम्रो एप्रोप्रिएट अप्सन हुन्छ। अब यो कमन कोल्ड भनेको तपाईँको चाहिँ रुगाखोकी भयो। यो मम भनेको छ नि, यो मम भनेको के हो भन्नु त है, तपाईँको यो घाँटीको साइडतिर गलफुलोहरू आउँछ नि सुन्निनी होइन, त्यस्तो खालको डिजिजलाई हामी मम भन्छौँ है। यो पनि सम्झिनु होला यदि तपाईँहरूलाई याद छैन भने, मम भनेको त्यस्तो खालको डिजिज हो। र रेबिज त तपाईँको लाग्ने नै भएन, हाम्रो एप्रोप्रिएट अप्सन भनेको दादुरा मिजल्स नै हो है। ल ठिक छ, हाम्रो मम भनेको तपाईँको गलफुल हो क्या, जस्तो घाँटीमा तपाईँको हाडै निस्कियो भन्छ नि, यो तपाईँको चाहिँ गाला सुन्नेपछि हामीले टेप लगाएर तपाईँको यसलाई चाहिँ निको पार्छौँ नि, मम भनेको त्यस्तो खालको डिजिज हो कि, बुझ्नुभयो है। ल हामी क्वेसन नम्बर 80मा जाऊँ। द नाइट्रोजन बेस अफ डिएनए है, तपाईँको डिएनएको नाइट्रोजन बेसहरू के हो भन्नु त मलाई। यो तपाईँहरूले 10 क्लासमा पढ्नुपर्ने चिजहरू हो। अप्सन ए बी सी र डीमा के हुनसक्छ भन्नु त, थाहा छैन भने टिप्नु है सबैजनाले। तपाईँको डिएनए बेस र आरएनए बेस भन्छ है, नाइट्रोजन बेस है। मैले अब नाइट्रोजन बेस डिएनएको लागि लेखेँ है, डिएनएको नाइट्रोजन बेस है। डिएनएको नाइट्रोजन बेस भनेको चाहिँ के हो भन्दाखेरि टिप्नु होला, यस्तो हुन्छ एडिनाइन होइन, थायामाइन होइन, अर्को तपाईँको चाहिँ साइटोसिन होइन, त्यसपछि अर्को भनेको ग्युएनिन। ठिक छ, यो भनेको तपाईँको नाइट्रोजन बेस है डिएनएको लागि। अब हामीले अप्सन हेरौँ त, नाइट्रोजन बेस अफ डिएनए साइटोसिन यो एउटा हो, थायमिन हो, एडिनाइन हो, तर युरासिल होइन। यो अप्सन ए मिलेन। ठिक छ, अर्को अप्सन बीमा एडिनाइन होइन, युएनिन। ठिक छ, त्यसपछि तपाईँको युरासिल भन्यो। ठिक छ, युरासिल पनि होइन, यो पनि हाम्रो मिलेन।
अप्सन सीमा जाउँ। एडिनाइन, थायामिन, साइटोसिन र गुआनाइन भनेपछि हाम्रो यो अप्सन चाहिँ के भयो? नाइट्रोजन बेस। यो पनि होइन है। यसै गरी तपाईँलाई अहिले डिएनएको लागि सोध्यो होइन, आरएनएको पनि हुन्छ, आरएनएको पनि टिप्नु होला। आरएनएको नाइट्रोजन बेस है। आरएनएको तपाईँको नाइट्रोजन बेस भनेको के हो? ठिक छ हैन? टिप्नु। एडिनाइन हैन, गुआनिन हैन, त्यसपछि तपाईँको युरासिल र तपाईँको लास्टमा अर्को भनेको साइटोसिन है। ठिक छ, यो चाहिँ के भयो? एडिनाइन, गुआनिन, त्यसपछि युरासिल र साइटोसिन चाहिँ तपाईँको आरएनए तपाईँको चाहिँ नाइट्रोजन बेसिस भयो हैन। त्यसै गरी तपाईँको डिएनएको नाइट्रोजन बेस भनेको चाहिँ एडिनाइन, थायामिन, साइटोसिन र गुआनिन। ठिक छ, बुझ्नु भएको छ? टिप्नु है। भनेपछि हाम्रो के भयो यसको लागि? यसमा हाम्रो अप्सन सी भयो हैन, डिएनए भनेको छ नि त। डिएनएको लागि नाइट्रोजन बेस भनेको एडिनाइन, थायामिन, साइटोसिन र गुआनाइन। ठिक छ। र हामीसँग अरू फर्दर क्वेसनहरू पनि छ है, जस्तो अब क्वेसन नम्बर 81 देखि अब यो केमिस्ट्रीको क्वेसनहरू पनि मिक्स छन्, हामीसँग अरू क्वेसनहरू पनि छ तलतिर। र के गर्छौँ हामी आजलाई यति नै गर्छौँ है। र हामी फर्दर के गर्छौँ भन्दाखेरि अरू रिमेनिङ क्वेसन्सहरू चाहिँ हामी भरेको क्लासमा हामी सल्भ गर्छौँ है। ल ठिक छ, आजको लागि मैले रेकर्डिङ अफ गरेँ है।